मल व्यवसायी व्यवसाय सङ्घ नेपालको पाँचौं साधारण सभामा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले मल भण्डारण र वितरणमा भएको समस्या समाधान हुनुपर्ने बताए उनले सरकारले गुणस्तर र नियमनको व्यवस्थालाई थप प्रभावकारी बनाउन छलफल गरिरहेको बताए उनले आगामी दिनहरूमा गुणस्तर परीक्षण गर्ने कुरालाई ठूलो बनाएर अघि बढ्ने बताए कृषि विकास सचिव आचार्यले नेपाली आयातकर्ताहरूले पछि दिए पनि हुने मललाई समयभन्दा अघि नै मल दिएको बताए उनले मल धेरै नेपाली जनताको चासोको विषय भएकोले विभिन्न शङ्का आशंकाहरूलाई चिर्दै काम गरेर देखाउनु पर्ने बताएका छन् कृषि सचिव आचार्यले सबैलाई राम्रो काम गरेर रा देखाउन पनि अनुरोध गर्दै कृषकहरूलाई आवश्यक मल र हाल्ने प्रक्रिया सिकाउ बताए त्यो क्षमता त नेपाली चाहिँ इम्पोर्टर मात्रै होइन कि अब डिस्ट्रिब्युटरदेखि लिएर सबै सेक्टरमा काम हुने खालको नै हामीले राम्रो काम गर्न सक्छौँ भन्ने खालको प्रदर्शन गर्ने टाइम आएको छ किनभने यो चाहिँ धेरै किसानसँग जोडिएको र अब सबैले शङ्का आशङ्काको दृष्टिकोणले पनि हेर्ने भावनाले यस्तो यो पर्फर्मेन्सको आधार पर्फर्मेन्स गरेर यसलाई जुन अरूले शङ्का आशङ्का गर्छ त्यसलाई चिर्न त्यो होइन भन्ने प्रमाणित गर्नलाई हामीले त्यो आवश्यक छ सबै साथीहरूलाई डिलरहरूलाई म चाहिँ यो हार्दिक अनुरोध गर्छु हामी अरूभन्दा कम्पिटेन्ट छौँ भन्ने अहिलेको जमानामा देखाउने भनेको अरूको भन्दा राम्रो काम गरेर हो कुराभन्दा राम्रो काम गरेर प्रदर्शन गरेर देखाउने हो त्यसमा सबैतिर साथीहरूले त्यसमा चाहिँ ध्यान पुऱ्याउनुहुन्न Uh, मैले चाहिँ अनुरोध गर्छु र अर्को थोरै कुरा पनि आयो अहिले मल चाहिँ कहिले हाल्ने अब सङ्घले चाहिँ के गर्नु पऱ्यो भने एसोसिएसनले एज एज अ यति ठुलो बिजनेसको रूपमा इम्पोर्टको हामी कुरा गरिरहेको छौँ पोसाएको उन्नाइसहरू यसको बिक्री वितरण ढुवानीदेखि त धेरै ठाउँमा फेरि हाम्रो इङ्गेज छ इङ्गेज छौँ भ्यालु एडिसन छ पनि यति ठुलो कारोबार गर्दाखेरि अर्को सँगसँगै सामाजिक उत्तरदायित्व पनि आउँछ किसानले मल लाँदाखेरि चाहिँ कसरी हाल्यो कार्यक्रममा मन्त्रालयका पशुपक्षी विकास सचिव डाक्टर गोविन्द प्रसाद शर्माले मलमा कृषकहरूका लागि फार्म फर्म र फ्याक्ट्रीको आवश्यक रहेको बताए उनले यसका लागि वितरण व्यवस्थापन सप्लाई र समुचित व्यवस्थापनको अत्याधिक भूमिका र महत्व रहेको औल्याए जसका कारण मल तथा साल ट्रेडिङले गरिरहेको बताउँदै उनले किसान र फार्म तथा फार्म र फ्याक्ट्री जोड्ने काम व्यवसायहरूको भएकोले दत्तचित्र भएर लागि पर्नुपर्ने बताए फार्म फार्म र फ्याक्ट्री यो तिनवटा मलको आपूर्ति व्यवस्थापन प्रयोगमा जोडिएका संस्था भनौँ न पात्रहरू हुनुहुन्छ यो बिचमा पनि तपाईँहरू दुई दुईवटालाई जोड्ने किसानलाई फार्मलाई जोड्ने र फ्याक्ट्रीबाट लिएर आएर अथवा सप्लायरबाट लिएर आएर फ्याक्ट्रीबाट ल्याएर फार्मसँग जोड्ने काममा जुन बिचमा काम गर्दै हुनुहुन्छ व्यवसाय सङ्घ मलखादको व्यवसायको हिसाबले तपाईँहरू धेरै ठुलो भूमिकामा रहनुभएको छ त्यस्तै कार्यक्रममा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले मलखादलाई सहकारी बाहेकको जस्तो संगठन बनाउन खोजेको आरोप लगाए उनले मलखादले विधान परिमार्जन गर्ने कुरा गरिरहेको भन्दै संगठनलाई खुला बनाएर लैजान अनुरोध गरे उनले मलखाद सहकारीलाई समेत प्रशिक्षित गर्ने थलो बनोस् भन्ने सुनाउँदै अनुशासित र इमान्दार भएर कृषकको सेवामा लाग्नुपर्ने बताए सहकारी बाहेकको सङ्गठन जस्तो मात्रै बनाउन खोज्नुभयो हुँदैन हुँदैन त पावर आफैले चाहिँ मिनिमाइज गर्नुभयो विधान परिवर्तन गर्ने कुरा भएको छ गर्नुहोस् खुला बनाउनुहोस् सहकारीलाई समेत प्रशिक्षित गर्ने थलो होस् आफू पनि अनुशासित इमान्दार भएर सेवा किसानलाई दिने हो नि त आखिर अन्त त होइन तपाईँले पहिला भन्नुहुन्थ्यो आफ्नो बाना मात्रै पुर्याउनलाई हामीलाई दिए हुन्थ्यो भन्नुहुन्छ होइन अब बाना पुर्याएपछि अब सेवा सुशासनमा सहयोग गर्नुपऱ्यो मुनाफा मात्रै नहेर्नुहोस् यसमा प्रबन्ध सञ्चालक भण्डारीले नाफाका लागि नभएर सबै डाटाहरू स्पष्ट बनाएर व्यवहारले आफ्नो स्थान मजबुत बनाउन सुझाव दिए उनले बिक्री वितरणमा सुशासन महत्त्वपूर्ण पाटो भएको बताउँदै उक्त जिम्मेवारी बोध गरेर निर्देशिका बमोजिम कम्प्युटरकृत हुनुपर्ने बताए